नमस्ते सबैलाई हजुरहरूलाई स्वागत छ नेप्सटक च्यानलमा। आज म तपाईहरुलाई नेशनल लाइफको शेयर धनीहरूको 1000 को लगानी कसरी लाखमा पुग्यो भनेर जानकारी दिन गइरहेको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड पनि लगानीकर्ताहरूले रुचाएको कम्पनी मध्येको एक हो। लगानीकर्ताहरूले यो कम्पनीलाई रुचाउनुको कारण हरेक वर्ष कम्पनीले वितरण गर्दै आइरहेको प्रतिफल पनि हो। सुरुवातदेखि नै कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई औसतमा राम्रै प्रतिफल दिँदै आएको छ। चालु आर्थिक वर्षको तेस्रो क्रमसम्म कम्पनीले 32 करोड 25 लाख 70 हजार रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीले तेस्रो क्रमसम्म 8 अर्ब 69 करोड 39 लाख रुपैयाँ खुद बिमा शुल्क आर्जन गरेको छ। चुक्ता पुँजी 3 अर्ब 39 करोड 8 लाख रुपैयाँ रहेको कम्पनीको जीवन बिमा कोष 40 अर्ब 21 करोड 79 लाख रुपैयाँ, जगेरा कोषमा 81 करोड 17 लाख रुपैयाँ र महाविपत्ति कोषमा 29 करोड रुपैयाँ सञ्चित रहेको छ। कम्पनीको वार्षिक प्रतिशत आम्दानी 12 रुपैयाँ 38 पैसा रहेको छ। प्रति शेयर नेटवर्थ 132 रुपैयाँ 1 पैसा र मूल्य आम्दानी अनुपात पी रेसियो 91.01 गुणा रहेको छ। हाल नेपाल स्टक एक्सचेन्जमा कम्पनीको शेयर मूल्य प्रति किता 1283 रुपैयाँ रहेको छ। कम्पनीको शेयरमा 9 वर्ष अगाडि 100 किता शेयर किन्ने लगानीकर्ताहरूको शेयर संख्या कम्पनीले विभिन्न आर्थिक वर्षहरूमा वितरण गरेको बोनसले गर्दा अहिले बढेर 680 किता पुगेको छ। कम्पनीको शेयरमा 9 वर्ष अघि 10,000 रुपैयाँ लगानी गर्ने लगानीकर्ताको पुँजी अहिले बढेर 8,67,000 रुपैयाँ पुगेको छ। नगद लाभांशबाट पनि लगानीकर्ताहरूले लगानीको दोब्बर आम्दानी गरिसकेका छन्। कम्पनीको 9 वटा आर्थिक वर्षको लाभांश इतिहास निहाल्दा कम्पनीले सबैभन्दा धेरै आर्थिक वर्ष 2069-70 सालमा 55% बोनस र 17.5% नगद गरी 72.5% लाभांश वितरण गरेको थियो भने सबैभन्दा थोरै आर्थिक वर्ष 2075-76 मा 10% बोनस र 0.53% नगद गरी 10.53% लाभांश वितरण गरेको थियो। हस् आजले यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै शेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।